www.mazzakotv.com Ramailu cha. नमस्ते। नया नेपाल को नया संविधान को नया प्रधानमंत्री सहित को नया कार्यक्रम में मत पूछे तकमे बुढ़ा को नमस्कार। तकमे बुढ़ा को नाती हजूर के साथी विल्सन विक्रम राय तब दाई या तो भाई हेने फिर जीवन नाचे कें भन्न न अस्त भर भुईचालो भाग अच अलि मांगी अलग तो फोन यहाँ यो बोझ में भाइब्रेसन राखी घर कराने हल्ल आए कि कुद्दू मन लगी हाल अब हाम्रो यो आजको यो कार्यक्रममा पाल्नु भएका सम्पूर्ण अतिथिगण यहाँ मधेसमे हाम्रो सिस्टम चल्तै हजुरको जस जुङ्गा देखेर त मनै टुवा परेको हजुरको मेकअप मेनले कति तेल लाउनु पर्यो होला र त्यसै गरी आदरणीय सर हाम्रो मदन सर हरि सर अनि त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रो विकास बोर्ड अध्यक्ष श्री राजकुमार राईज्यू अनि अन्त के त दाजु साह्रै खुसी लाग्यो अरू भन्दा भने लाइन गयो भने पनि छायाले चिन्छु क्या त तपाईँलाई अरूलाई चिन्न गाह्रो हुन्छ तपाईँलाई त त्यो गोलो ह्याटले चिन्छु क्या त अन्त क्या त भाइ लाउरे बनायो दाउरे भयो दर्पण छाया बनायो दर्शकको धेरै माया पाइयो लहना बनाएको सबै गहना बेच्यो दुई किनारा बनाएको झन्डै किनारा पारी पुग्यो नि दाइलाई नि नमस्कार हजुर मिल्यो कि मिलेन म एकचोटि भारती म्याडमलाई सोध्छु र यहाँहरू अगाडि आसम हुनुभएका सम्पूर्ण अतिथिहरूलाई फेरि पनि मेरो नमस्कार र यो के बोल्नु पोडियममा बोल्नै आउँदैन कस्तो खालको भनेदेखि म चाहिँ पहिला यो काठमा बोल्ने भने नि त काठको हुन्थ्यो नि त होइन त्यही भएर मैले हाफप्यान्ट लाएर आएको अहिले पो थाहा भयो यो सिसाको रहेछ भन्ने डान्सरको एउटा मागेर लाएर आएको हजुर मिलेकै छैन त्यही भएर भित्र इजार सहित लगाएको छु पेन्टहरू कस्तो खालको सिसा कसले अर्डर दिएको यार नयाँ त नयाँ अति नयाँ भयो नि त हामी हाफप्यान्ट लाएर आएर छोटो तलपट्टिको जे पनि हुन्थ्यो हेलो हेलो ए ठिक छ हात यसो गरिराख्दाखेरि गल्छ भने के यसो हुन्छ तल अब हेर्नु न फेरि बाबाले कति नै पुरा बजेट भाषण सुनाउला जस्तो गर्छ अनुहारै मिल्दैन फेरि बजेट भाषण सुनाउनु अनुहार हेर्दाखेरि सुँगुरको भाउ भन्नु लाग्छ कहाँबाट बजेट भाषण भन्नु यत्रो क्यामेराले एकैचोटि खिच्छ भनेर मेरो बाउले सोचेको थिएन होला बाउले यो लाइभ हो बाउले टिभी पछाडि भयो आज बाउको ठुलो सपना छोरालाई यस्तरी एकदम पोडियममा देख्ने बुवा हेर्दै हुनुहुन्छ त्यहाँ हेर्नु तपाईँको घडी बाउको घडी लाएर हिँड्दै त थाहै छैन बाउलाई तिमीमै हात यसो गर्ला फेरि बाबाले अब हाम्रो यो कार्यक्रमलाई चाहिँ अब औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु मलाई त्यस्तो चाहिँ आउँदैन फेरि र पनि ट्राई चाहिँ गर्छु आई विल ट्राई माई बेस्ट एक दुईवटा फोटो खिच्नु है प्लिज दसैँको लुगा आयो एक दुईवटा चाहिँ खिचिदिनु प्लिज यार ठिक छ राम्रो थ्याङ्क यू यो लाइभ चाहिँ कुन चाहिँमा भन्नु त यसमा ओके ओके उहाँको यो एउटा गीत एकदमै चलेको बेला सानानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क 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 उषा कुद्दैछ है भाइ माइकमा यो गीत खुब चलेको थियो त्यो बेलामा तेलको ट्याङ्कर लिएर एकजना पन्जाबी पन्जाबबाट आउनुभएको छ क्या अनि उहाँले यो गीत एफएममा सुन्नुभयो एफएममा सुनेपछि उहाँलाई पनि मन पऱ्यो साह्रै राम्रो गीत हाम्रो नेपाली लोक भाका सानानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क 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 सरदारजीले सुनेछन् सुर त छैन नि त यही यताको नेपाली टोन त छैन तर आफ्नै टोनमा दिन थालेछन् सानानी तिमीलाई हिर्काउला लौरीले
कस्तो राम्रो गीत हेर्नु त हे तुलसी आँगनमा रोपौला तुलसी नाम गरेको तिनजना अघि अल्फर्ट निस्किसक्यो रोपिदिन्छ भने कस्तो गीतहरू पनि आमा भैँचर भैँचर दामी दामी मेरो यही अब यही मौकामा दुई शब्द मेरो पनि राखिहाल्यो मेरो यो अनुहार कार्तिक 3 गतेबाट नेपाल अधिराज्यभरिको हलहरूमा आउँदैछन् र सिनेमाको नाम चाहिँ हो अधकट्टी कार्तिक 3 किन भन्नुहुन्छ भने सानैदेखि बाबुले मलाई त कुकुरलाई भन्थे त्यसले गर्दा डेट पनि कार्तिक 3 आई एम ह्याप्पी विथ माई डेट यु नो बिकज अफ माई नेम इज डग माई फादर युज टु कल मी ए यु डग जस्ट कम हियर थ्याङ्क यू बास सेम टु यु द्याट्स वाई आई एम ह्याप्पी कार्तिक 3 गतेदेखि अधकट्टी हाँस्ने होइन त दसैँको बेलामा सबैजना प्रचार पनि गरिहाल्यो प्रकाशलाई सहयोग तेल नसिदिने सहर हुँदैन तर नसिदिएको प्रहर हुँदैन ओह्रालो मात्रै कहाँ खोज्दै जाऊ ओह्रालो मात्रै कहीँ हुँदैन ओह्रालो मात्रै कहीँ हुँदैन पेट्रोल पाउने ग्रीन कार्ड र पिया लियो भन्दैमा हामीलाई नेपाली होइन भन्न कहाँ पाइन्छ हामी नेपालमै जन्मेको मान्छे हामीलाई नेपाली माया चाहिन्छ हामीलाई नेपाली माया चाहिन्छ हो कि होइन त्यस कारणले गर्दा हामी जहाँ रहे पनि जहाँ भए पनि मनमा हाम्रो नेपाल बस्छ नेपालमा भएका आमाको नजिक भएको सन्तान भन्दा आमाबाट टाढा भएको सन्तानलाई आफ्नो आमाको माया बढी हुन्छ जस्तो लाग्छ मलाई त्यस कारण हजुरहरू नेपाल आमाबाट पर हुनुहुन्छ हजुरहरूको मनमा नेपाल बसेको छ त्यसले गर्दा संसारभरि आजसम्म हामी नेपाली कलाकार र नेपाली गीत सङ्गीत बोकेर जान पाएका छौँ त्यसको लागि म लगायत सम्पूर्ण हामी नेपाली कलाकारको तर्फबाट हजुरहरूलाई यो दशमलाई जोडेर बुद्धि भएको टाउको झुकाएर नमो नमो भन्न चाहन्छु प्लिज थ्याङ्क यू भेरी मच